सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार। तत्वको उपदेशको बारेमा हिजो केही संक्षिप्तमा वर्णन भएको थियो। आज थप वर्णन गर्न गइरहेको छु तत्वको उपदेश बारेमा। यो वैदिक उपनिषद स्वरूप प्रकाश शीर्षक अन्तर्गत खण्ड 28 तत्वको उपदेशको बारेमा वर्णन गरिएको छ। जुन कुरा जान्न संसारका हामी सबैलाई ज्यादै जरुरी छ, सबैभन्दा जरुरी छ, किनकि तत्वको उपदेशले संसारका हामी सबैको कस्तो हैसियत छ, यथार्थमा वास्तवमा हामी को हौ, यस्तो कुरा त्यहाँ बताइएको छ। हिजो माया र परमात्मा अभिन्न हो भन्ने यस्तो सन्दर्भमा प्रसङ्ग आएको थियो, अर्थात माया र परमात्मा। माया भनेको जो साह्रै शक्तिशाली छ, यदि हामीले परमात्मालाई एकछिन बिर्स्यौँ भने, मानौ एकछिन याद गरेनौँ भने, यो संसारको जो भूमिका छ सबै मायाको भूमिका हो। यत्रो संसार सृष्टि गर्ने, यत्रो संसार चलाउने, यत्रो संसारको हैसियत लिएर बस्ने माया हो। अब त्यही माया र परमात्माको प्रसङ्गमा यो तत्त्वको बारेमा वर्णन गरिएको छ। यो तत्त्वको उपदेशमा मायाको हैसियत के हो, परमात्माको हैसियत के हो, यस्तो कुरा बताइएको छ। अर्थात माया र परमात्मा अभिन्न हो, माया र परमात्मा अभेद हो, यस्तो त्यहाँ बताइएको छ। यति मात्रै होइन, मायाको कार्य जो संसार प्रपञ्च हो यो पनि परमात्मादेखि अभेद हो, परमात्मादेखि भिन्न होइन। माया पनि परमात्मादेखि भिन्न होइन र मायाको कार्य यो विश्व ब्रह्माण्ड जो जगत प्रपञ्च छ यो पनि परमात्मादेखि भिन्न होइन, यस्तो रूपमा बताइएको छ। तर त्यहाँ के बताइएको छ भने, यो माया र मायाको कार्य भन्दा अझ तल खसेर फलाना फलाना यो यो त्यो त्यो भनेर अलग अलग वर्णन गरेर हामी त्यतापट्टि त्यसको महत्वपट्टि हामी यदि वर्णनमा गयौँ भने, त्यस्तो प्रसङ्गमा हामी गयौँ भने फेरि के हुन्छ भने परमात्मा ढाकिन्छ, परमात्मामाथि पर्दा लाग्छ, परमात्माको अनुभव हुन सक्दैन। त्यसकारणले जहाँ परमात्माको अनुभव हुन सक्दैन त्यस्तो त्यो वास्तवमा बेकार हुन्छ, किनकि यथार्थ त परमात्मा हो, पहिला पनि अहिले पनि पछि पनि यथार्थ त परमात्मा मात्रै हो। हुनाले अब जो माया छ, माया त परमात्माको आधारमा हो शक्तिशाली भएको, परमात्माको आधारमा आधारमा हो रहिराखेको, परमात्माको आधारमै हो लय हुने हराउने, अर्थात् आउने जाने रहने जो छ त्यो त परमात्माको कारणले गर्दा हो। त्यसकारणले
परमात्मालाई बिर्सेर जहाँ मायाको वर्णनपट्टि लागिन्छ त्यो असत्य हुन जान्छ, किनभने मायाको आफ्नो मौलिक त कहीँ केही छँदै छैन। मायाको जे जस्तो शक्ति छ त्यो त परमात्मालाई लिएर मात्रै हो, परमात्माको आधारमा मात्रै हो। परमात्मालाई नलिएर त माया त एक सेकेन्ड पनि आफ्नो ठाउँमा रहन सक्दैन, किनभने आफ्नो स्वतन्त्र अस्तित्व त मायाको त छैन। त्यसैले यद्यपि माया र मायाको कार्य परमात्मादेखि अभिन्न हो र जे जति देखिएको छ त्यो परमात्माको अभिन्न हो, यो अर्थमा परमात्माको मात्रै वास्तवमा अनुभव हुन गइरहेको हुन्छ। किनकि जगत हो परमात्मा रूप, यस्तो यो वाक्य हो, यसले के देखाउँछ भने जगत त परमात्माको रूप रहेछ, भनेपछि त सत्ता शक्ति त परमात्मा आयो नि, जो यथार्थ हो। तर माया कहाँबाट आयो भन्दाखेरि परमात्माबाट आयो। मायाको कार्य प्रपञ्च कसरी खडा भयो, परमात्माकै कारणमा भयो। त्यसकारणले यो जगत माया प्रपञ्च जुन छ त्यो परमात्मा रूप हो। यस अर्थमा परमात्मा रूपले माया र मायाको कार्य पनि उत्तिकै सत्य हुन आउँछ। तर गडबड कहाँ हुन्छ भने कहाँनिर हामी परमात्माबाट च्युत हुन जान्छौँ भने जब हामीले परमात्मालाई बिर्सिएर माया र मायाको कार्यलाई सर्वे सर्वा भन्नेपट्टि जब हामी जान्छौँ, एक एकको नाम रूप र क्रियाको वर्णन गर्न लाग्छौँ, त्यति बेला हामीहरू आफ्नो परमात्माको स्थानबाट हामी स्वत खस्छौँ हामीहरू। किनकि परमात्मालाई बिर्सिएर मायाको वर्णन गरेर त हामी जसरी त्यो नाङ्गो हुन्छ, किनकि परमात्माको आधार बिना माया र मायाको कार्य त नाङ्गो हुन्छ, किनकि यथार्थ त पाउँदैन, कहाँबाट पाउने परमात्मालाई नलिएपछि। परमात्मालाई लिएर परमात्मा रूप हो भन्दासम्म माया र मायाको कार्य अस्तित्व छ परमात्मा रूपले। यसरी तत्त्वको उपदेशले परमात्मा मात्रै संसारको यथार्थ हो, माया प्रपञ्चको यथार्थ हो, त्यस कारणले परमात्मा नै सब कुछ हो। यस्तो प्रसङ्ग तत्त्वको उपदेशमा वर्णन भएको छ र जहाँसम्म हामीले यो अलग अलग नाम रूप अलग अलग क्रियाहरूलाई यसरी संसार प्रपञ्चकोलाई यदि हामीले लिँदैनौँ भने के हुन्छ भने त्यो परमात्माको रूप हुन जान्छ। जहाँनिर हामी फलाना फलाना यस्तो उस्तो भनेर अलग अलग रूपले हामीले यस्तो वर्णन गर्न लाग्यौँ अनुभव गर्न लाग्यौँ भने त्यहाँनिर फेरि त्यो परमात्माको सत्ता शक्ति हामीले गुमाएको हुनाले हामी फेरि अल्पत्र पर्छौँ। त्यसैले परमात्मा रूप हो, माया र मायाको कार्य प्रपञ्च भनेपछि के हुन्छ भने परमात्माको जो अनुभव हो त्यो निरन्तर रहिरहन्छ, त्यसमा पर्दा लाग्न सक्दैन, आवरण हुन सक्दैन, परमात्मालाई ढाकिनुलाई आवरण भन्छ। यो प्रसङ्ग हिजो थियो हाम्रो, आज हामी अगाडि बढ्छौँ तत्त्वको उपदेशकै बारेमा। के शीर्षकमा भने मन र आफू भिन्न भिन्न होइन, मन र आफू भिन्न भिन्न होइन, किनकि मन खडा हुन्छ आफूबाट। यहाँ आफू भनेको के हो भने आत्मभगवान हो। फेरि यहाँ आफू जो हामीले भन्छौँ आफूलाई, जो खास आफू हो, जो निजी स्वरूप हो, यसलाई हामीले भुसुक्क बिर्सदाखेरि नै हामी आजसम्म अल्पत्रमा परेका हौँ। हामीहरू कसरी अल्पत्रमा भने अब यथार्थ त आफू हो जसलाई आत्मभगवान भनिन्छ, तर हामीले आफूलाई आत्मभगवान भन्ने कुरा प्रसङ्गै खडा नगर्ने, आफूले आफूलाई बुझ्नै नसक्ने, आफूले आफूलाई शून्यमा अनुभव गर्ने,
आफू भनेको त खास के हो र अरूहरूको ठुलो ठालो हुन् फलना फलना कस्ता कस्ता महापुरुषहरू देवी देवताहरू कस्तो पूजनीयहरू म भने त के हो र केही समय पहिला जन्मिएको हो केही समयपछि मर्ने हो जन्मने मर्ने भित्रको त हो दुई दिनको त जिन्दगी हो यहाँ के छ र सार यसरी आफूलाई यति खसालेको आफूलाई यस्तो निरीह आफूले आफूलाई गराएको सबैभन्दा कमजोर आफूले आफूलाई गराइरहेको संसारका हामी प्राय सबैको सबैभन्दा ठूलो कमजोरी के छ भने आफूलाई बुझ्नै नसक्ने आफ्नो हैसियत कस्तो हो वास्तवमा बुझ्नै नसक्ने पढेको छ भने म यति पढेको हो भन्ने खानदानको है म त खानदानको सन्तान हो भन्ने आफू फला नामको भनेर त नागरिकताको नामलाई लिइराख्ने कालो गोरो राम्रो नराम्रो अग्लो होचो के छ त्यसलाई लिने अनि आफ्नो थर गोत्रहरू के छ त्यसलाई लिने भाइ बन्धुहरू के छन् तिनीहरूलाई लिने यतिलाई आफ्नो संसार मानेर आफूलाई मर्नेवालाको रूपमा ठड्याउने यस्तो बिजोग बिजोग गराएका छौँ हामीहरूले आफूलाई यही कुरा छिरफार गर्नलाई यही कुराको सुधार गर्नलाई यही कुराबाट बिउझाउनलाई तत्त्वको उपदेशको जरुरत पर्यो वैदिकको वैदिक धर्मको उपदेशको आवश्यकता पर्यो हिन्दू धर्मको आवश्यकता हामीलाई पर्यो किनभने हिन्दू धर्म जो वैदिक हो जो उपनिषद हो जसमा तत्त्वको उपदेशको वर्णन छ त्यो तत्त्वको उपदेशको वर्णनमा के छ भने आफू भनेको साक्षात आत्मभगवान हो आफू भनेको साक्षात पशुपतिनाथ हो शुद्ध आफू भनेको यसलाई शरीरलाई लिएर होइन फेरि नाम रूप रङ ढङ्गलाई लिएर भनेको होइन आफ्नो यो कुल धर्म यताउता जातभातलाई लिएर भने होइन आफू वास्तवमा को भन्दा यी सबबाट माथि उत्तीर्ण हुनुपर्छ धेरै पढिएको होला त्योभन्दा माथिको आफू धेरै धनीमानी होला त्योभन्दा माथिको आफू धेरै किसानी होला व्यापारी होला राजनीतिज्ञ होला जो कोही पनि होला त्योदेखि धेरै माथिको आफू किनभने आत्मभगवान हो नि त आत्मभगवान हो आफू आफू हो आत्मभगवान भनेर तत्त्वको उपदेशले हिन्दू धर्मले वैदिकको उपदेशले हामी सबैलाई संसारका हामी सबैलाई भन्यो के भन्यो भन्दाखेरि आत्मभगवान हो आफू भनेको आत्मभगवान हो आत्मभगवान भनेको त शिव स्तरीय हो पशुपतिनाथ स्तरीय हो भगवान विष्णु स्तरीय हो जो हामी परमात्मा भन्छौँ परमात्मा हो आफ्नो हैसियत आत्मा जो भन्छौँ त्यो आत्मा हो हाम्रो हैसियत जो भगवान हो आत्मालाई भगवान भनेर त महाभारतमै भनेको छ विष्णु सहस्र नाममै भनिएको छ वेदव्यास गुरुले नै भन्नुभएको छ आत्मा हो भगवान भनेर त्यसलाई हामीले लिएपछि हाम्रो कमजोरी खतम हुन्छ र हामी सशक्त हुन्छौँ ज्यादै शक्तिशाली हुन्छौँ किनकि आत्मभगवान भनेको सर्वे सर्वा हो विश्वको सदाकालीन हो सनातन हो परिपूर्ण हो त्यसैले यो सारा मन हो जो मन रूप हो संसार मन भनेको संसार संसार भनेको मन हो त्यो आफूमा खडा भयो आफैबाट खडा भयो आफूबाट सञ्चालन भयो आफूमा हराउँछ यी संसार खडा हुनुको अगाडि आफू थियो त्यो आफू हो आत्मभगवान यसरी लिएपछि कुनैलाई कहिले पनि कुनै प्रकारको दुःख हुनै सक्दैन किनकि आफू त आत्मभगवान हो नि सारा त आफूमा खडा भएको सारा आफूमा खडा भएको हो जस्तो सुन्तलाको बोटमा सुन्तला फल्छ त्यो सुन्तलाको बोटको लागि सुन्तला फल्नु नफल्नु सुन्तलाको बोटको लागि त केही फरक परेन नि किन आफ्नै अङ्ग त्यस्तै संसार हुनु नहुनु सारा कुरा के हो भनेदेखि आत्मभगवान भित्रको कुरा हो यस्तो आत्मभगवान हो आफ्नो हैसियत
यसलाई हामी सुसुप्तिमा हेरौँ फेला पार्छौ, समाधिमा हेरौँ फेला पार्छौ, किनकि त्यहाँ मन आत्मा रूपले